अहिले विगत चुनाव हामीले गठबन्धनसँग लड्यौँ। गठबन्धनले चुनाव आयोजना गर्दा जति परिणाम आयो संसदमा र प्रदेश सभाहरूमा हामी सबैलाई थाहा छ। अहिले हामी त्यसैको उपयोग गरेर, त्यसैको सफल प्रयोग गरेर केन्द्रमा पनि सत्तासीन भएका छौँ। नेतृत्व त माओवादीले गरिरहेको छ, तर सत्तामा नेपाली काङ्ग्रेस पनि छ, बडो मुस्किलले केन्द्रीय सरकारमा। त्यस्तै 7वटा प्रदेशमा एमालेकै सरकार थियो। अब बिस्तारै हामी चाहिँ काङ्ग्रेसको सरकार 2-3 ठाउँमा त बनाइसक्यौँ। गठबन्धनको अरू घटकहरूको नेतृत्व सरकार र यसरी हामी सत्ताधारी भएका छौँ। सरकार कुनै ठाउँमा सरकारको नेतृत्व गरेर, कुनै ठाउँमा सरकारमा सहभागी भएर, सरकारको नेतृत्व गरेर पनि सरकारमा सहभागी भएर पनि हामी अहिले सत्ताधारी भएका छौँ। अब यसलाई हामी यो संसदको आगामी 5 वर्षको अवधिसम्म हामी निरन्तरता दिन चाहन्छौँ। नेपाली काङ्ग्रेसले यसलाई निरन्तरता दिन चाहन्छ। केन्द्रमा अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस सहभागी छ। त्यसपछि माधव नेपालजी प्रधानमन्त्री हुनुहुनेछ, नेपाली काङ्ग्रेस सहभागी हुनुहुन्छ। त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहोला, अरू घटकहरू सहभागी होला। तर अहिले संसद विघटन नहोस्, राजनीतिक स्थिरताको परिभाषा पहिलेभन्दा अलि फरक रूपमा हामीले हेर्नुपर्दछ। सरकार बदलियो भन्दैमा राजनीतिक स्थिरता रहेन, अस्थिर भयो नेपालको राजनीति भन्ने व्याख्या चाहिँ हामी नगरौँ। संसदको विघटन भयो, जो कि संविधानमा छैन, असंवैधानिक हुन्छ, सर्वोच्च अदालतले व्याख्या गरिसकेको छ। दुर्भाग्यवश त्यो भयो भनेदेखि त्यसलाई हामीले नेपालको राजनीति स्थिर रहन सकेन, अस्थिर भयो भन्न मिल्छ। त्यसकारणले हाम्रो अहिले रिस्पोन्सिबिलिटी, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेससँग जोडिएका सबै राजनीतिक दलहरूको कर्तव्य के हो भनेदेखि नेपालमा राजनीतिक स्थिरतालाई कायम गर्ने हो। आजको परिस्थितिमा भनेदेखि यो संसदलाई पुरा अवधिसम्म काम गर्न दिनु र त्यसमा सत्ता साझेदारी गर्नु, कहिले नेतृत्व गरेर, कहिले सहभागी भएर, र त्यो सत्ता मार्फत जनताको हितमा, मजदुरको हितमा, महिलाको हितमा, विद्यार्थीको हितमा, युवाको हितमा काम गर्नु हो। यसै मार्फत तृणमूल काङ्ग्रेसको र मजदुरको लागि पनि काम गर्ने हाम्रो कर्तव्य हो। अब तर त्यसपछिको बारेमा के भन्ने त म त अहिले पनि भन्छु, हाम्रो मध्य प्रदेश र मधेसको सरकार बनेकै छैन कहिले पनि। प्रदेशका नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। मेरो धारणा योभन्दा पहिले पनि मैले बोलिसकेको छु, यहाँ दोहोऱ्याउन चाहन्छु। म चाहन्छु मध्य प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्। अहिले पनि कृष्ण यादव हाम्रो प्रदेश सभाको संसदीय दलको नेता हुनुहुन्छ, प्रदेशको सभापति हुनुहुन्छ। रामस्वरूपजी पहिले पनि भौतिक प्रधानमन्त्री भइसक्नु भएको छ। अब उहाँहरू मिलेर मध्य प्रदेशमा अब जसपालाई हामीले 70मा उहाँको अध्यक्ष सभापति हारिसकेपछि 12मा उहाँलाई जिताउनेहरूलाई हामी मद्दत गरेका छौँ। अब योभन्दा पहिले पनि जसपाको मुख्यमन्त्रीलाई, सरकारलाई मध्य प्रदेशमा हामीले समर्थन गरेका छौँ, सहभागी दिएका छौँ। अब पालो नेपाली काङ्ग्रेसको हो। मधेसमा नेपाली काङ्ग्रेसको नेतृत्वमा साझा सरकार, गठबन्धनको सरकार बन्नुपर्छ। त्यो चाहिँ त्यसको लागि हामीले काम गर्नुपर्छ भन्ने, त्यसको लागि वातावरण सबैतिर बनाइदिनुहोस्, त्यसको लागि अगुवाई गर्नुहोस् भन्ने मेरो आग्रह हो। मधेसमा काङ्ग्रेस भयो भने कि देशमा काङ्ग्रेस हुन्छ, यो पनि मेरो भनाइ दोहोऱ्याउन चाहन्छु। हाम्रा पुराना नेताहरू मात्रै होइन, अहिले पनि 7 प्रदेशका, खास गरेर पहाडका हाम्रा नेताहरूले, हाम्रा साथीहरूले भन्ने गर्नुहुन्छ व्यक्तिगत कुराकानीमा, अनौपचारिक कुराकानीमा, कि जबसम्म मधेसमा काङ्ग्रेस बलियो हुँदैन
जबसम्म मधेसमा काङ्ग्रेस बहुमत प्राप्त गर्दैन तबसम्म देशमा काङ्ग्रेसको आफ्नो नेतृत्वमा सरकार बन्ने सुनिश्चितता हुँदैन त भन्ने गर्नुहुन्छ। त्यसको अर्थ के हो त? त्यसको अर्थ हो मधेसमा काङ्ग्रेसको बहुमत दिलाउने काम हामीले गर्नुपर्दछ। अब काङ्ग्रेसको बहुमत पाउनको लागि गठबन्धनमा चुनाव लड्यो भने हुँदैन। अहिले जे भयो भयो, 5 वर्षमा यो गठबन्धनलाई निरन्तरता दिउँ त अब आउने 5 वर्ष पछिको निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै चुनाव लडेर देश मधेसमा पनि र देशमा पनि बहुमत प्राप्त गरोस्। त्यसको लागि नेपाली काङ्ग्रेसले पनि र तृणमूल काङ्ग्रेसले पनि आजैदेखि काम गरोस् भन्ने म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यति भन्दै